सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा। बहकिने मनको आजको श्रृङ्खला यो महिनाको अन्तिम श्रृङ्खला हो। बहकिने मन थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजे प्रसारण हुन्छ। देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम आउँछ। प्राविधिक कक्षमा हुनुहुन्छ भुवन पौडेल र भीम विश्वकर्मा। म छु महावीर विश्वकर्मा। आजको श्रृङ्खलामा हामी दुईजना साथीसँगको कुराकानी लिएर आउँछौँ। भनेको महिनाको अन्तिम श्रृङ्खलामा चाहिँ त्यसरी आउँछौँ कि जस अन्तर्गत दुईजना साथीहरूको 15-15वटा मुक्तक सुन्ने गरेर हामी आएका हुन्छौँ महिनाको अन्तिम श्रृङ्खलामा चाहिँ। जस अन्तर्गत आज हामीसँग दुईजना साथी हुनुहुन्छ। स्मृति राई ठुली कान्छे हुनुहुन्छ, उदयपुरकी साथी, अहिले ललितपुरमा बस्नुहुन्छ। अर्का साथी हुनुहुन्छ सुरेन्द्र चौधरी, लमही दाङमा हुने साथी। उहाँहरू दुईजनासँग गरिएको कुराकानी, उहाँको मुक्तक आज सुन्छौँ। पहिले चाहिँ स्मृति राई ठुली कान्छेसँग गरिएको कुराकानी अगाडि सारौँ। स्मृतिजी, तपाईँलाई बहकिने मनमा स्वागत छ। धन्यवाद सर। तपाईँ अहिले चाहिँ ललितपुरमा हुनुहुन्छ, तर डिटेलमा तपाईँको ठेगाना कहाँ हो त्यो तपाईँ आफैले भनिदिनुहोस् न। मेरो घर चाहिँ उदयपुरको कटाई नगरपालिका 9 राउत खर्क हो है। अहिले चाहिँ म ललितपुरको लुबुमा बस्छु। यहाँ के को सिलसिलामा हो? अध्ययन हो कि पढाइ हो कि कसो? अध्ययन हो कि पढाइ हो कि भनेको अध्ययन हो कि काम हो कि भन्न खोजेको? हजुर, म अहिले पढ्दिनँ, काम गर्छु भनौँ है। अनि तपाईँ चाहिँ आज बहकिने मनमा तपाईँसँग कुरा गर्ने भनिरहँदाखेरि तपाईँको मुक्तक पनि साताको मुक्तक सुनाउनु पनि भएको थियो। हजुर, अहिले कस्तो लागिरहेछ तपाईँलाई बहकिने मनमा मुक्तक सुनाउन खोजिरहँदा? एकदमै खुसी लागिरहेछ है, एकदमै खुसी भइरहेछु भनौँ न। कार्यक्रम कहिलेबाट सुन्नुहुन्थ्यो तपाईँ? मैले कार्यक्रम सुनेको चाहिँ लगभग 3-4 वर्ष जति भयो, तर निरन्तर सुन्न चाहिँ मैले पाइरहेको हुँदिनँ भनौँ न। अब कहिले के भइरहेको हुन्छ। हुन्छ, कुराकानी त गर्दै गरौँला। तपाईँको 15वटा मुक्तक आज हामी सुन्छौँ। त्यो 15वटा अन्तर्गत 5वटा अहिले सुनौँ, अनि त्यसपछि फेरि एकछिन कुरा गरेर अनि अरू मुक्तक सुनौँला है। हुन्छ सर, म सुरु गर्छु है। हुन्छ, क्रमैसँग सुनाउनुहोस्। हस्, मुक्तक एक है। घाम नभनी पानी नभनी काम गर्नुपर्छ, शरीर थाकेको बेला पनि काम गर्नुपर्छ। घाम नभनी पानी नभनी काम गर्नुपर्छ, शरीर थाकेको बेला पनि काम गर्नुपर्छ। मेरा कलिला छोराछोरी पाल्नका लागि, मेरा कलिला छोराछोरी पाल्नका लागि दिनभर धुलो मैलो बनी काम गर्नुपर्छ। दोस्रो मुक्तक है। नियालेर हेर्ने गर्छु दुःखका आँसु बगिरहेको छ, यहाँ प्रत्येक मान्छेहरूको आत्मा जलिरहेको छ। नियालेर हेर्ने गर्छु दुःखका आँसु बगिरहेको छ, यहाँ प्रत्येक मान्छेहरूको आत्मा जलिरहेको छ। म हिँड्छु त्यही बाटो भएर बिहान अनि बेलुका, म हिँड्छु त्यही बाटो भएर बिहान अनि बेलुका, भोको पेट नाङ्गो शरीर सडकमा डढिरहेको छ। तेस्रो मुक्तक। पीडाभित्रै मुसुक्क मुस्कुराई दाउमा राखेर कति गर्छौ दुःख खाइ नखाइ दाउमा राखेर।
पीडाभित्रै मुसुक्क मुस्कुराई दाउमा राखेर कति गर्छौ दुःख खाइ नखाई दाउमा राखेर बोकेर सफलताको शिखर चुम्ने चाहना बोकेर सफलताको शिखर चुम्ने चाहना आफैले आफ्नै जिन्दगीलाई दाउमा राखेर। चौथो मुक्तक। आफ्नो मन आफैले बुझाई बाँच भन्छौ रोएर होइन मुसुक्क मुस्कुराई बाँच भन्छौ। आफ्नो मन आफैले बुझाई बाँच भन्छौ रोएर होइन मुसुक्क मुस्कुराई बाँच भन्छौ। म रहरले कहाँ रोएकी हुँ र प्रिय मान्छे म रहरले कहाँ रोएकी हुँ र प्रिय मान्छे जिन्दगी हाँसी खुसी बनाए बाँच भन्छौ। अनि पाँचौं मुक्तक। आँसु आँसु बीच पनि मुस्कुराउनु छ ढुङ्गा जस्तै कठोर पनि मुस्कुराउनु छ। आँसु आँसु बीच पनि मुस्कुराउनु छ ढुङ्गा जस्तै कठोर पनि मुस्कुराउनु छ। तिमीले जस्तै चोट दिएर गए पनि तिमीले जस्तै चोट दिएर गए पनि मन दुखेको छैन भनी मुस्कुराउनु छ। स्मृतिजी तपाईँको 5वटा मुक्तक सुनिसकेपछि चाहिँ तपाईँको मुक्तक लेखनीको बारेमा थोरै कुरा गरौँ जस्तो लाग्यो कि कहिलेबाट अनि कसरी के सन्दर्भ थियो मुक्तक लेख्न कसरी सिक्नु भयो सुरु गर्नुभयो कहिलेबाट त्यो सम्झिदिनुहोस् न थोरै। हजुर यो चाहिँ लगभग 75 सालको होला 2075 साल होइन असार साउनको महिना थियो। म त्यो बेला गाउँमा थिएँ अनि गाउँ भनेको उता उदयपुरमै हुनुहुन्थ्यो उदयपुर कटाइज नगरपालिकातिरै थिएँ। अनि त्यतिखेर चाहिँ म यता हाम्रो पूर्वाञ्चलको रेडियो सुन्ने गर्थेँ क्या सोलो एफएम अनि हिमाल एफएम सुन्ने गर्थेँ। त्यहाँ चाहिँ मुक्तक कार्यक्रम आउने गर्थ्यो अनि त्यहाँ सुन्थेँ। अनि 1-2 पटक सुन्यो अनि त्यसपछि चाहिँ सिकेँ भनौँ न। मन पर्यो एकदमै सुन्दा सुन्दै अनि धेरै मन पर्यो। त्योभन्दा पहिले चाहिँ मलाई यो मुक्तकको बारेमा केही पनि थाहा थिएन नेमहरू पनि होइन कसरी लेखिन्छ के हो मुक्तक केलाई भनिन्छ भन्ने थाहा थिएन। त्यसपछि चाहिँ अनि भनौँ न त्यो रेडियो सुनेपछि चाहिँ मैले केही मुक्तक लेख्न सिकेँ भनौँ। अनि अहिलेसम्म चाहिँ कतिवटा जति लेख्नु भएको छ मुक्तक? मुक्तक मैले अब यतिवटै भन्ने त मलाई नै थाहा छैन तर अब लगभग अब 200-400 वटा लेख्यो होला त्योभन्दा पनि धेरै लेख्यो होला तर मैले गनेर चाहिँ अब राख्दिनँ। के गर्नुहुन्छ लेखेर डायरीमा अथवा फेसबुकमा पोस्ट गर्ने हो कि त्यसको सुरक्षित छ कि छैन भन्न खोजेको? सुरक्षित पहिले चाहिँ यसो डायरीतिर कपीतिर लेखिरहन्थेँ अनि राख्थेँ। अनि पछिल्लो समयमा चाहिँ अब त्यो छैन अब मोबाइलतिर लेखेपछि फेसबुकतिर भनौँ न पोस्ट गर्ने नगरेको त्यतिकै बस्छ भनौँ न। त्यति धेरै लेखिसकेपछि त फेरि कहिलेकाहीँ आफूले पहिले लेखेको मुक्तक यसो हेर्दाखेरि के अहिले लेखेको र पहिले लेखेको हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई पहिलेको मुक्तकहरू हेर्दा? पहिले लेखेको मुक्तकहरू अहिले हेर्दा चाहिँ अब हुन्छ नि अहिले चाहिँ एकदम पहिलेको भन्दा चाहिँ राम्रो लाग्छ होइन। पहिले चाहिँ त्यस्तो मैले त्यो राम्रो लेख्नै सक्थिनँ जस अब सिक्ने बेलामा होइन। अहिले हेर्दा चाहिँ त्यो मुक्तकहरू मैले हेर्न त हेर्छु तर अब म त्यो पोस्ट गर्दिनँ। अरू साथीहरू मुक्तक लेख्ने त्यो सर्कल साथीसँगीहरूसँग कतिको तपाईँको सङ्गत के कस्तो छ? हजुर मेरो मुक्तक लेख्ने साथीहरूसँग सङ्गत त छ धेरै साथीहरू हुनुहुन्छ मुक्तक प्रेमीहरू होइन धेरै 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 नै हुनुहुन्छ भनौँ अब लगभग मसँग जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबै मुक्तक लेख्ने नै हुनुहुन्छ। एकअर्काको मुक्तक सुनाउने त्यो गर्दाखेरि त्यसले तपाईँलाई लेखनमा कस्तो हेल्प गरेको के कस्तो सहयोग पुर्याएको कस्तो छ? सहयोग त हुन्छ अब कहिलेकाहीँ म मुक्तक लेख्छु अनि साथीलाई सुनाउँछु अनि कस्तो भयो के भयो भन्दाखेरि अब यस्तो भयो उस्तो भयो यहाँ मिलेको छैन होइन यहाँ चाहिँ राम्रो छ यस्तो भन्दाखेरि एकदम अब सहयोग मिल्छ नि त्यस्तो भइराखेको हुन्छ। ल अब दोस्रो चरणको 5वटा मुक्तक पनि सुनौ न त ल त्यो सुनाएपछि अनि अरू कुरा गरौँला फेरि अर्को बाँकी 5वटा त सुन्नु छ एकछिनमा। अहिले चाहिँ दोस्रो चरणको 5वटा सुनौ। हुन्छ 6 नम्बरको मुक्तक है। केही दुःख पीर पर्दाखेरि आमा सम्झिन्छु अमूल्य आँसु झर्दाखेरि आमा सम्झिन्छु। केही दुःख पीर पर्दाखेरि आमा सम्झिन्छु अमूल्य आँसु झर्दाखेरि आमा सम्झिन्छु। मलाई चोट लाग्दा मलम पट्टी बन्नुहुन्छ
मलाई चोट लाग्दा मलमपट्टि भन्नुहुन्छ, अरूले नराम्रो गर्दाखेरि आमा सम्झिन्छु। 7 नम्बरको मुक्तक। पुरा हुँदैनन् मनका रहर, यस्तै रहेछ जिन्दगी, नचाहिरै फेर्नुपर्ने थर, यस्तै रहेछ जिन्दगी। पुरा हुँदैन मनका रहर, यस्तै रहेछ जिन्दगी, नचाहिरै फेर्नुपर्ने थर, यस्तै रहेछ जिन्दगी। यहाँ छोरी हुन पनि कहाँ सजिलो छ र हजुर, यहाँ छोरी हुन पनि कहाँ सजिलो छ र हजुर, जानु नै पर्छ पराईको घर, यस्तै रहेछ जिन्दगी। 8 नम्बरको मुक्तक। मनभित्र अथाह पीडा बोकेर हाँसेकी छु, दुनियाँको सामु रुनुहुन्न सोचेर हाँसेकी छु। मनभित्र अथाह पीडा बोकेर हाँसेकी छु, दुनियाँको सामु रुनुहुन्न सोचेर हाँसेकी छु। मनको पीडा बुझिदिने कोही नहुँदा पनि, मनको पीडा बुझिदिने कोही नहुँदा पनि, सारा दुःख पीर एकातिर छोडेर हाँसेकी छु। 9 नम्बरको मुक्तक। तिमीले जस्तै मैले पनि सोचेकै त छु नि, सधैँ तिमी मेरै हो भनी सोचेकै त छु नि। तिमीले जस्तै मैले पनि सोचेकै त छु नि, सधैँ तिमी मेरै हो भनी सोचेकै त छु नि। चाहना छैन मलाई दुई किनारा झैँ बन्ने, चाहना छैन मलाई दुई किनारा झैँ बन्ने, बाँचुला तिम्रै छानी बनी सोचेकै त छु नि। 10 नम्बरको मुक्तक। भुल्छु भन्छु हरेक पल तिमीलाई भुल्न सक्दिन, भए सपनाहरू असफल तिमीलाई भुल्न सक्दिन। भुल्छु भन्छु हरेक पल तिमीलाई भुल्न सक्दिन, भए सपनाहरू असफल तिमीलाई भुल्न सक्दिन। प्रिय तिमीले मलाई छोडेर अरूसँग रमे पनि, प्रिय तिमीले मलाई छोडेर अरूसँग रमे पनि, बरु हुन सक्छु म पागल तिमीलाई भुल्न सक्दिन। 10वटा मुक्तक सुनिसक्यौँ तपाईँको स्मृतिजी। हजुर। तपाईँको मुक्तक लेखनीमा चाहिँ लेख्दाखेरि के प्राय आफ्नो रुचि जस्तो हुन्छ नि, कुन विषयमा चाहिँ बढी लेख्न मन लाग्ने हो तपाईँलाई, अथवा लेख्नु भएको छ? हजुर, मैले त्यस्तो म त जे भोग्छु अनि जे देख्छु होइन, त्यो विषयमा मात्र लेख्छु, त्योभन्दा अरू त लेख्दिनँ भनौँ। ए, त्यही पनि त्यो विषय जस्तै भोगाइहरू जीवनमा फरक फरक हुन्छन् नि त। हजुर, भोगाई अनि देखाइहरू मात्रै, अनि त्यो काल्पनिक चाहिँ खासै अब लेख्दिनँ। लेख्न त लेखिन्छ थोरै थोरै, तर जुन देखेको कुरा भोगेको कुराहरू चाहिँ अनि लेखिरहेको छ। अब अलि मुक्तक अनि भन्दा मलाई हजुर माया प्रेमको बारेमा चाहिँ एकदमै लेख्न मनपर्छ। भनेको तपाईँले अघि भर्खर भन्नुभयो कि मैले भोगेको कुरा मात्र लेख्छु भनेर होइन, अनि माया प्रेमको बारेमा लेख्नु मनपर्छ भनेको चाहिँ त्यो पनि भोगेकै आफ्नो भोगाइ त्यसमा मुक्तकमा उतार्न मनपर्छ भन्नुभएको कि कसो हो त्यो चाहिँ? हजुर, अब देखेको कुराहरू पनि हुन्छ नि त, आफूले नभोगेको अनि पनि हुनसक्छ। अब देखेको कुराहरू, अब देखेको कुरा त हामीले देखेकै हुन्छ, कल्पना गरेको हुँदैन। अनि देखेको कुरा अनि आफूले अब भोगेको कुरा पनि कति लेखिन्छ, देखेको कुरा त्योभन्दा बाहिर त खासै छैन। तपाईँले भन्नुभएको चाहिँ विशुद्ध कल्पना मात्रै गरेर चाहिँ लेखिन्न भन्नुभयो? हजुर, त्यसरी चाहिँ म लेखेको छैन। ल अब यो मुक्तकको कुरा गरिरहँदाखेरि अलिकति यो ट्र्याकभन्दा बाहिरको कुरा गरौँ न। कस्तो चल्दैछ जिन्दगी? कस्तो लाग्छ आफैलाई? आफ्नै जिन्दगी कसरी अगाडि बढिरहेको जस्तो लाग्छ? अब ठिकै छ भनौँ, अब रमाइलो छ होइन, राम्रै छ। के जस्तो भए पनि राम्रै मान्नुपर्छ होइन। एक बारको जिन्दगी हो, फेरि फेरि लिएर आउने होइन। जस्तो परिस्थिति छ त्यसैसँग चल्नु पर्यो, त्यस्तै हो। के गर्नुपर्ने हो जीवनमा भन्ने एउटा मान्छेको सोचाइ हुन्छ नि होइन, हुन्छ होला कतिपयको, नहुन पनि सक्छ। तर मैले सोध्न खोजेको तपाईँलाई चाहिँ जीवनमा यो चाहिँ यस्तो चाहिँ बन्छु अथवा यो चाहिँ गर्नु छ मैले, जीवनको लक्ष्य चाहिँ यो भन्ने त्यस्तो के सोच्नु भएको छ? त्यस्तो सोचहरू त हुन्छ होइन, मनमा त्यस्तो त लाग्छ, तर भनि नहालौँ, त्यो अब पुरा नहुन पनि सक्छ, पुरा भएन भने होइन, त्यतिकै बोलेको मात्रै हुन्छ। त्यही भएर अब भएछ भने ठिकै, सपना अब त्यो हुन्छ नि, हामीले यस्तो बन्न पाएँ, यस्तो बन्छु भनेर त हुन्छ, मनमा लाग्छ होइन। अब सङ्घर्ष पनि गर्नुपर्छ त्यसको लागि। पर्यो, त्यो त पर्यो। हजुर, ठिक छ, तपाईँलाई सुनाउनु त्यो अलि असहज लाग्यो भने त नसुनाउँदाखेरि पनि हुन्छ। हामी तेस्रो चरणको मुक्तक पनि सुनाउँ न त ल, 5वटा, अनि त्यसपछि लगभग अन्तिमतिर आउँछौँ होला हामी। सुनाउनुहोस्। हुन्छ।
नम्बर 11 नम्बरको मुक्तक है। उम्, आँखै अगाडि आयो उसको तस्बिर, म निशब्द भएँ। लाग्यो अझै उस्तै छ मेरो तकदिर, म निशब्द भएँ। आँखै अगाडि आयो उसको तस्बिर, म निशब्द भएँ। लाग्यो अझै उस्तै छ मेरो तकदिर, म निशब्द भएँ। जसले मलाई सधैँ हँसाउने बाचा गरेको थियो, जसले मलाई सधैँ हँसाउने बाचा गरेको थियो, आज उसैले हान्यो यो मुटुमा तीर, म निशब्द भएँ। 12 नम्बरको मुक्तक। एकाएक फेरियो उसको तामझाम, अचम्म लाग्छ दुनियाँको अगाडि नै खुल्याम, अचम्म लाग्छ। एकाएक फेरियो उसको तामझाम, अचम्म लाग्छ दुनियाँको अगाडि नै खुल्याम, अचम्म लाग्छ। मनले जति धनले खुसी दिँदैन जानेर पनि, मनले जति धनले खुसी दिँदैन जानेर पनि, किन गरेको होला देह बेच्ने काम, अचम्म लाग्छ। 13 नम्बरको मुक्तक। कमाएपछि केही धन बिर्स्यौ क्यारे, आफू हुर्किएको घर आँगन बिर्स्यौ क्यारे। कमाएपछि केही धन बिर्स्यौ क्यारे, आफू हुर्किएको घर आँगन बिर्स्यौ क्यारे। छोरा बाटो हेर्दा हेर्दै मर्ने बेला भइसक्यो, छोरा तिम्रो बाटो हेर्दा हेर्दै मर्ने बेला भइसक्यो, घरमा बुढा बा आमा छन् बिर्स्यौ क्यारे। 14 नम्बरको मुक्तक। अब सेकेन्ड लास्टमा पुगिसक्यो होइन, अब 2टा बाँकी छ होइन। ल सुनाउनुहोस्। अब मैले ठुलै गरेर प्रगति देखाउनु छ, होस् आफ्ना पनि भतभती देखाउनु छ। अब मैले ठुलै गरेर प्रगति देखाउनु छ, होस् आफ्ना पनि भतभती देखाउनु छ। गरिब भनी हेला गर्ने आफन्तहरूलाई, गरिब भनी हेला गर्ने आफन्तहरूलाई, कमाएर धेरै धन सम्पत्ति देखाउनु छ। अब 15 नम्बरको मुक्तक है। अन्तिम मुक्तक ल सुनाउनुहोस्। हजुर। दुःख गर्छौ हर प्रहर पुरा गरेको छौ, गएर तिमी काठमाडौँ सहर पुरा गरेको छौ। दुःख गर्छौ हर प्रहर पुरा गरेको छौ, गएर तिमी काठमाडौँ सहर पुरा गरेको छौ। तिम्रो हरेक सपनाहरू अधुरै राखेर पनि, तिम्रा हरेक सपनाहरू अधुरै राखेर पनि, तिमीले मेरो सम्पूर्ण रहर पुरा गरेको छौ। धन्यवाद। 15वटा मुक्तक सुनियो स्मृतिजी। तपाईँलाई कस्तो महसुस भयो कुराकानी गरिरहँदा अनि बहकिने मनमा मुक्तक सुनाइरहँदा कस्तो लाग्यो तपाईँलाई? एकदमै खुसी पनि लागेको छ है, र कता कता कस्तो कस्तो होइन पनि लागिरहेको छ, किनकि फर्स्ट टाइम हो नि त म यसरी बोलेको, अनि त्यही भएर कस्तो छुट्टै अनुभव भइरहेछ कस्तो कस्तो। ए ठिक छ, हुन्छ। अब छुट्टिनुपर्ने हुन्छ स्मृतिजी, अन्तिममा तपाईँलाई केही भन्न मन लागेको छ भने भन्नुहोस् अनि बिदा मागौँ। त्यस्तो त केही छैन होइन। अब यो अवसरको लागि चाहिँ एकदमै तपाईँलाई धन्यवाद भन्न चाहन्छु। ल मेरो पनि तपाईँलाई धन्यवाद। तपाईँको 15वटा मुक्तक मैले सुन्न पाएँ, साथीहरूलाई पनि सुनाउनु पाएँ। हजुर यति नै हो, अरू त के भनौँ है। ल हुन्छ, त्यसो भए अब बिदा मागौँ नि त। ल छुट्यौँ तपाईँसँग। हस् हुन्छ हुन्छ, हस्, नमस्ते, धन्यवाद। हस्। उहाँ हुनुहुन्थ्यो स्मृति राई ठुली कान्छी, उदयपुरकी साथी, अहिले ललितपुरमा हुनुहुन्छ। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम सोमबार बेलुकी 9 बजे आउँछ। देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट। म छु महावीर विश्वकर्मा। यो कार्यक्रम मेरो आफ्नै नामको युट्युब च्यानल, महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ, त्यहाँ पनि तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। आज यो महिनाको अन्तिम श्रृङ्खला भएकोले गर्दाखेरि 2जना साथीसँग कुराकानी गर्ने अनुरूप हामी उपस्थित भएका हौँ। नत्र अरू बेला चाहिँ प्रेम सम्बन्धी रहन्छ र मुक्तक, फोनमा आउने साथीले मुक्तक पनि भन्नुहुन्छ। अरू बेलाको फर्मेट चाहिँ अलिक फरक छ। कस्तो छ भन्ने थाहा पाउन युट्युबमै तपाईँले बहकिने मन सुन्नुभयो भने हुन्छ। आज अर्का साथी हुनुहुन्छ दाङ लमहीका सुरेन्द्र चौधरी। उहाँसँगको कुराकानी अब अगाडि सारौँ। सुरेन्द्रजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। धन्यवाद दाजु। साहित्यिक मनहरूलाई पनि नमन छ। दाङ कुन ठाउँ हो तपाईँको? मेरो घर दाङ लमही हो दाजु। लमही। अनि भनेपछि घर नै त्यही हो? हजुर, घर नै। के गर्नुहुन्छ? पढ्दै हुनुहुन्छ कि के हो? म
पर्दैन दाजु, म डिसेबल मान्छे हो होइन, घरभित्रै बस्ने, घरै बस्ने हो। ए भनेको कस्तो तपाईँको चाहिँ भन्नुहोस् त मेरो अलिकति। दुर्घटना भएर दाइ मेरुदण्ड भाँचिएको होइन, अँ त्यही स्पाइनल कर्ड इन्जुरी भएको अहिले। अलिकति सम्झिन सम्भव हुन्छ त्यो कहिले त्यो दुर्घटना के भएको भनेर, कसरी भयो त्यो भन्ने? कामकै सिलसिलामा दाजु काठमाडौँमै भएको होइन। कति सालमा? लगभग यो 68 सालतिर भएको हो। ए तपाईँ काठमाडौँ के गर्न आउनु भएको थियो त्यति बेला? म केएमसी हस्पिटलमा दाजु त्यहाँ के अरे लिभ अपरेटर काम गर्थेँ त्यहाँ हस्पिटलभित्र। ए अनि त्यही लिफ्ट एक्सिडेन्ट भएर अनि। के लिफ्ट एक्सिडेन्ट भन्नुभएको? हजुर हजुर। कसरी लिफ्ट एक्सिडेन्ट भएको चाहिँ? त्यो माथिको जुन त्यो एउटा तार जस्तो डोरीले बाँधेको हुन्छ, त्यो घिर्नीमा हुन्छ नि त लिफ्ट। हो हजुर, त्यो चुडिएर अनि 5 तल्लाबाट त्यही लिफ्टबाटै तल खसेको कि त्यो लिफ्टमा। ओहो, तपाईँ एक्लै हुनुहुन्थ्यो लिफ्टमा त्यतिखेर कि अरू हुन्थे? 4 जना थियौँ दाजु, अनि म चाहिँ सकिनँ हाम फाल्न, त्यहाँ 3 जना चाहिँ हाम फालेर फ्लोरमा हाम फाल्नुभयो र उहाँहरू बस्नुभयो। म चाहिँ त्यही लिफ्टकै बकेटभित्र बसेर 5 तल्लाबाट ग्राउन्ड फ्लोरमा लिएर मलाई पजारेको हो कि। ओहो, अनि अरू हाम फालेको भनेको चाहिँ लिफ्ट त बन्द हुन्छ, कसरी हाम फालेको फेरि? होइन, तिनीहरूको त्यो ढोका अन हुने त्यहाँ ठ्याक्कै त्यहीँनिर थियो होइन। म चाहिँ अलिक कुनातिर थिएँ, अनि त्यहाँ म भ्याउन सकिनँ कि त्यहाँसम्म आउनलाई पनि सकिनँ। त्यसपछि अहिले चाहिँ तपाईँ हिँडुल गर्न चाहिँ मिल्दैन तपाईँको? मिल्दैन दाजु, म अहिले व्हिल चेयरको सहाराले यताउता हिँडुल गर्छु। को हुनुहुन्छ परिवारमा चाहिँ? बाबा मम्मी हुनुहुन्छ, अनि म भाइ छ एउटा। कति वर्ष भयो तपाईँको उमेर? मैले 31। ए भनेपछि त्यो घटनापछि त झन् तपाईँ अब अन्त जाने भन्ने कुरै भएन होइन? हजुर। कसरी बितिरहेका छन् दिनहरू चाहिँ, के गर्नुहुन्छ? खासै केही गर्दैन दाजु, घरै बस्ने त्यही नै हो। ल तपाईँसँग यो नयाँ कुरा भनौँ न होइन, तपाईँको यो दुःखद कुरा सुनेर नमजा लाग्ने त भइ नै हाल्यो। यो थाहा थिएन नि त, बहकिने मनमा मुक्तक चाहिँ आइरहन्थ्यो तपाईँको, तर यसरी कुरा गर्न थालेपछि चाहिँ अझ विस्तृतमा चिन्न पाइन्छ नि त एकअर्कालाई। कार्यक्रम सुन्ने साथीहरूले पनि सुरेन्द्रजी भनेपछि सुरेन्द्र चौधरी दाङबाट भनेपछि अब अलि विशेष ढङ्गले साथीहरूले चिन्ने भयो नि त। हुन्छ सुरेन्द्रजी, 5वटा मुक्तक सुनौँ अनि त्यसपछि अरू कुरा फेरि गरौँला। हस् दाजु, म सुरु गर्छु है त। ल। विकृति विसङ्गति होइन के लाज, छोरीले नि गर्न सक्छन्, युग र मान्छे बदलेको बेला आज छोरीले नि गर्न सक्छन्। विकृति विसङ्गति होइन के लाज, छोरीले नि गर्न सक्छन्, युग र मान्छे बदलेको बेला आज छोरीले नि गर्न सक्छन्। गर्भमा फेरि छोरी छ भन्दै निक्दै गर्भपतन किन गर्नु, जन्मेपछि छोरीले चाहिँ क्रियाका छोरीले नि गर्न सक्छन्। जन्मेपछि छोराले चाहिँ क्रियाका छोरी गर्न सक्छन्। हुन्छ दोस्रो मुक्तक। हेरेर घर सम्झेर मसान घाट फर्किँदो रहेछ, भएको खुसी गरेर काटछाँट फर्किँदो रहेछ। हेरेर घर सम्झेर मसान घाट फर्किँदो रहेछ, भएको खुसी गरेर काटछाँट फर्किँदो रहेछ। गरिबको घरमा भित्रिने बेला त्यो हर्ष पनि आँगनसम्म पुगेर दैलोबाट फर्किँदो रहेछ। तेस्रो मुक्तक। नियाली हेऱ्यो भने मात्र के हो तत्त्व थाहा हुन्छ, समस्या अगाडि त्यसको अपनत्व थाहा हुन्छ। नियाली हेऱ्यो भने मात्र के हो तत्त्व थाहा हुन्छ, समस्या अगाडि त्यसको अपनत्व थाहा हुन्छ। अरू बेला खासै वास्ता नबिरिने त्यो चप्पलको खुट्टामा काँडा बिजेसी मात्र महत्त्व थाहा हुन्छ। चौथो मुक्तक। यहाँ आफ्नै छायाले छल गर्ला, सोच्दै सोच्दैनन् त्यसको असर आफैलाई पर्ला, सोच्दै सोच्दैनन्। यहाँ आफ्नै छायाले छल गर्ला, सोच्दै सोच्दैनन् त्यसको असर आफैलाई पर्ला, सोच्दै सोच्दैनन्। कसैको सर्वस्व लुट्नुभन्दा अगाडि यी मान्छेहरूले भुइँको टिप्दा गोजीको झर्ला, सोच्दै सोच्दैनन्।
यो मुक्तक चाहिँ बहकिनी मनमा पनि छनौटमा परेको हो? हजुर हजुर। हो, याद आइहाल्यो कि त्यो बेला चाहिँ मैले सुरेन बाबु भनेर नाम लेखेको थिएँ होइन। ए हो सुरेन बाबु। अनि त्यो मेरो आइडी बिग्रेर अहिले सुरेन्द्र चौधरी नै युज गरिरहेको छु, त्यही भएर। ए हो, दाङ लमही लेखेर पठाउनुहुन्थ्यो होइन त? हजुर हजुर हजुर। पाँचौँ मुक्त सुरु गरेँ दाजु। हुन्छ हुन्छ। राय दिएर अनि सान्त्वना दिएर उद्धार कहाँ हुन्छ र, आघात पुर्याउने त्यो घाउको खत पार कहाँ हुन्छ र। राय दिएर अनि सान्त्वना दिएर उद्धार कहाँ हुन्छ र, आघात पुर्याउने त्यो घाउको खत पार कहाँ हुन्छ र। धोकेबाजले धोकाको तेजाब छ्यापेकी हुन् महोदय, छिया छिया मुटुको कस्मेटिक उपचार कहाँ हुन्छ र। धन्यवाद दाजु। ल 5वटा मुक्तक सुनियो। तपाईँसँग कुराकानी कति धेरै गर्न मन लागिरहेछ कि सुरेन्द्रजी, के कुरा गर्ने भन्ने चाहिँ लागिरहेको। थोरै मुक्तको कुरा गरौँ, अरू जिन्दगीको कुरा गर्न मन लागेको छ तपाईँसँग। कहिलेबाट लेख्न थाल्नुभयो, कसरी लेख्न थाल्नुभयो? त्यो मैले लेख्न चाहिँ भर्खर 2-3 वर्ष भयो होइन। मैले सुन्दै आइरहेको चाहिँ मैले लगभग 74-75 सालतिरबाट हो होइन। लेख्नलाई चाहिँ त्यस्तै 2-3 वर्ष चाहिँ भयो। कति जति लेखिसक्नु भएको छ? अहिले 200को हाराहारीमा होला, तर राम्रो भने त्यही 100-150 जति होला। ए 100-150 राम्रो भनेको त त्यो त धेरै राम्रो हो नि। म किताब निकाल्ने भनेर सोचेको थिएँ कि एक समय। अनि मुक्तक त अब एउटै पेजमा पनि 3वटासम्म राख्न मिल्छ भनेको त एउटा पानामा त 2 साइड गरेर 6वटा। अनि त्यो त मुक्तक त 150वटा जति मुक्तकले त सानो किताब हुँदो रहेछ क्या। कि अब एउटा पेजमा एउटा मात्रै राख्नु पर्यो होइन। अनि त्यति बेला चाहिँ कति धेरै मुक्तक लेखिसक्यो नि त अहिलेसम्म, तर जब राख्नु पर्यो किताबै निकाल्न भनेपछि चाहिँ मुस्किलले मैले 150 पनि पुर्याउन सकिनँ कि। अनि त्यो किताब निकाल्ने प्रक्रिया पनि त्यस्तै भयो अहिले त। अनि भनेपछि रेडियो त सुन्नुहुन्छ नै होला होइन? हजुर सुन्छु दाजु। अघि मैले सोध्दै थिएँ नि दिनहरू कसरी बितिरहेछन् भन्दा घरमै बस्छु भन्दै हुनुहुन्थ्यो तपाईँ होइन? हजुर। जिन्दगी चाहिँ कस्तो लाग्छ सुरेन्द्रजी? अब जिन्दगी अब दोस्रो जन्म पाइएछ होइन दाजु। जोसुकैचोटि मरेर नि बाँचिएछ भन्दा अब त्यो कटिरहेकै छन् दिनहरू। कहिलेकाहीँ त्यो विगतहरू सम्झिँदा त अब मन भत्कानिएर आउँछ होइन। त्यही पनि अब सबै विगतहरू पहिलाको बिर्सेर अब नयाँ जिन्दगी अब जो सुरुवात गरिँदैछ, सफरहरू चलेकै छन्। यही कुरालाई पनि तपाईँले कस्तो पोजिटिभ ढङ्गले हेर्नुभयो कि? हजुर। जस्तै जिन्दगी अब दुःख छ, अब यस्तो भोग्न परेको छ भनेको भए त्यो अर्को हुन्थ्यो होला होइन। तर तपाईँले त्यही सक्ने जिन्दगीले फेरि पुनर्जन्म पाएको जस्तो भयो नि त, नयाँ जीवन पायो नि त होइन। त्यो हेर्ने दृष्टिकोण तपाईँको पोजिटिभ दृष्टिकोण मजा लाग्यो कि। मैले पहिले कता पढेको थिएँ कि हाम्रो दृष्टिकोण कस्तो बनाउने भन्नाले जस्तै एउटा गिलासमा चाहिँ त्यहाँ पानी राखिएको छ भने होइन, आधी पानी राखिएको छ भने त्यसलाई हेर्ने दृष्टिकोण 2टा हुन्छ अरे कि। कसैले चाहिँ यो गिलास आधी भए पनि भरि छ भन्छ अरे भने कसैले यो गिलास आधी खाली छ भन्छ अरे क्या। कुरा एउटै हो, तर हाम्रो हेर्ने नजरिया कस्तो हुने भन्ने त हो नि होइन। आफूले कस्तो नजरबाट हेर्ने आफूलाई त्यही नै हो दाजु। अनि अब चाहिँ जीवन अर्को पाइयो, यो पाइएको जीवनलाई चाहिँ कसरी सकेसम्म सदुपयोग गर्न सकिन्छ होला भन्नेतिर यसो सोच्नुहुन्छ कहिलेकाहीँ? सोच्दैछु दाजु। अब हुन त अब म यस्तो भएको धेरै भयो होइन, तर मसँगै त्यहाँ रियाबमा बसेका साथीहरू धेरै प्रगति उन्नति गरिसक्नु भएको छ। म चाहिँ उहाँबाट एकैचोटि यहाँ गाउँमा आएर फेरि म घरभित्रै बस्न गएँ कि। बाटोहरू राम्रो नहुँदाखेरि हुइलचेयरहरू हिँड्न नसक्ने आफूले, त्यस्तो गर्दाखेरि म अहिले धेरै पछि पनि भएँ। अहिले त्यस्तो खासै केही गरेर होइन, अब चाहिँ प्लानिङ गरिरहेको छु अब केही चाहिँ गर्नुपर्छ भनेर। के सोच्नु भएको छ? के छ भने सेयर गर्न मिल्छ हामीलाई? दाजु म अहिले त्यही म भर्खरै काठमाडौँबाट घर फर्केर आएको छु। त्यहाँ ट्रेनिङमा गएको थिएँ।
अब त्यो ट्रेनिङ गरेर आएको छु। अब मैले यहाँ त्यही यो ट्रेनिङ भोकेसनल ओरिएन्टेसन भन्ने त्यो ट्रेनिङ लिएर आएको छु। अनि त्यहीबाट यहीँ व्यवसाय गर्ने विचार गरेको छु दाजु। त्यो चाहिँ के को व्यवसाय हुन्छ त्यो भनेको? त्यो के अरे फोटो स्टुडियो प्लस अनि त्यो के अरे अफसेट प्रेस भन्छ नि दाजु, छापाखाना। हजुर हजुर, त्यो अब त्यो के अरे भाइ बोकेर काम त गर्न सकिन्न। अब त्यो बसी बसी हातले गर्ने काम त र हात दिमागले गर्ने काम चाहिँ गर्नु पर्यो भनेर म त्यही प्लानिङ गरिरहेको छु। अब कस्तो हुन्छ हो नि। अनि फेरि अहिले चाहिँ विज्ञान प्रविधिको बेला पनि भएको कारणले त्यो बसी बसी पनि काम गर्न सकिन्छ। अरू थुप्रै होइन, त्यो हो जीवनमा एउटा अप्ठ्यारो अवस्था त आइपर्यो त्यो तुलनात्मक रूपले हिजोको अवस्थालाई हेर्दाखेरि। तर फेरि त्यसलाई त्यही अवस्थालाई पनि कसरी चाहिँ त्यसलाई सदुपयोग गर्ने, त्यसलाई कसरी त्यही अवस्थामा पनि कसरी अगाडि बढ्ने, कसरी काम गर्ने भन्ने पनि त हुन्छ नि होइन। स्टेफन हकिन्स थियो नि त, उनी पनि त व्हिल चेयरमै त हिँड्थे होइन, तर त्यत्रो ठुलो वैज्ञानिक होइन। यस्ता उदाहरण त हामीसँग कति छन् कि फेरि पोजिटिभ ढङ्गले हेर्ने हो भने त। ल सुरेन्द्रजी, दोस्रो चरणको 5वटा मुक्तक सुनौँ अब। हस् दाजु, म दोस्रो चरणको पहिलो मुक्तक नभए नि प्रसव पीडाको अनुभव बिलौनामा बन्न सक्छ, जन्म दिएर मृत्यु भएकी माताको बदलामा बन्न सक्छ। नभए नि प्रसव पीडाको अनुभव बिलौनामा बन्न सक्छ, जन्म दिएर मृत्यु भएकी माताको बदलामा बन्न सक्छ। पुरुषत्वको दम्बले होइन मन ममताले भरिएको छ भने एउटा लोग्ने मान्छे पनि आमा सरहकै आमा बन्न सक्छ। दोस्रो मुक्तक, देख्छु आजकल नराम्रा सपने अत्यास लाग्छ, यादको आगोले जल्दा दण्डनी अत्यास लाग्छ। देख्छु आजकल नराम्रा सपने अत्यास लाग्छ, यादको आगोले जल्दा दण्डनी अत्यास लाग्छ। हाम्रै घरको धुरी हेरी एकहोरो कराउँछन् कार, मुलानीलाई केही भयो कि भने अत्यास लाग्छ। तेस्रो मुक्तक, सुनामी आई ठुलै वज्रपात हुन सक्छ मलाई, पोडेको जुन औँसीको रात हुन सक्छ मलाई। सुनामी आई ठुलै वज्रपात हुन सक्छ मलाई, पुनेको जुन औँसीको रात हुन सक्छ मलाई। उनी अन्यको कुरा बारम्बार नसुनाउन यार, उच्च रक्तचाप छ हृदयघात हुन सक्छ मलाई। उच्च रक्तचाप छ हृदयघात हुन सक्छ मलाई। चौथो मुक्तक, बनेर छोरा छोरीको आभारी स्वीकार गर्न मान्दैन, नदेखाई आफ्नो समझदारी स्वीकार गर्न मान्दैन। बनेर छोरा छोरीको आभारी स्वीकार गर्न मान्दैन, नदेखाई आफ्नो समझदारी स्वीकार गर्न मान्दैन। जातीय विभेद अन्त्य भइसक्यो भन्ने समाजले अन्तर्जातीय ज्वाइँ बुहारी स्वीकार गर्न मान्दैन। पाँचौं मुक्तक, राखेर सम्बन्धमा उत्तलक मापन खोज्यो, बस्न असहज भयो भन्दै सुखासन खोज्यो। राखेर सम्बन्धमा उत्तलक मापन खोज्यो, बस्न असहज भयो भन्दै सुखासन खोज्यो। कुन मापदण्डको तराजुले जोख्यो र माया, धनको ढक राखेर मनको ओजन खोज्यो। सुनिलजी सक्यो त्यही त। बहकिनी मनमा दोस्रो चरणको पनि सक्यो भने 10वटा मुक्तक हामीले सुनिसक्यौँ तपाईँको होइन। यो मुक्तक सुनिरहँदाखेरि चाहिँ अहिले यसरी के एउटै कार्यक्रममा सुन्यौँ नि त 10वटा, अरू बेला चाहिँ तपाईँले पठाउनु भएको मात्रै सहभागिता जनाएको बेलामा मात्रै पढ्न पाउँथ्यौँ, अथवा छनौट हुँदाखेरि मैले भनेको कति साथीहरूले सुन्नु पनि हुन्थ्यो। र तपाईँको मुक्तक सुनिरहँदा साथीहरूले पनि एक खाले महसुस त भइरहेको होला। तपाईँलाई चाहिँ यसो गरी बहकिनी मनमा आफैले मुक्तक सुनाइरहँदाखेरि चाहिँ कस्तो महसुस भइरहेछ? एकदमै खुसी लाग्छ दाइ। मैले सोचेको पनि थिएन यस्तो मलाई नै अवसर आउँछ होला भनेर। मैले जानी नजानी होइन प्रयास चाहिँ गरिरहेको थिएँ होइन। अब आफ्नै सुनिरहेको कार्यक्रममा आफैले यसरी सुनाउँदा पाउँदा एकदमै खुसी लागेको छ। धेरै साथीहरूसँग कुराकानी गर्न पाइदिए हुन्थ्यो भन्ने त लाग्छ होइन। तर अब के गर्ने, महिनामा हामी एक एपिसोड मात्रै यसरी कुरा गर्छौँ, अनि 2जनासँग मात्रै। त्यसमा त वर्षमा जम्मा 24जनासँग कुरा गर्दा रहेछौँ होइन। अब धेरै साथीहरूलाई समेट्न पाइदिए हुन्थ्यो भने, तर सम्भवै नहुने कि त्यो चाहिँ त्यस्तो छ। अनि मुक्तक लेखनकैमा चाहिँ केही अरू अगाडि अब मलाई लागिरहेको तपाईँले अघि अफसेट प्रेस खोल्ने भन्दै हुनुहुन्थ्यो नि, छापाखाना,
त्यसपछि चाहिँ मुक्तक सङ्ग्रह पनि तपाईँको त्यहीबाट निकाल्न सकिन्छ होला भन्ने लागिरहेको थियो कि मलाई चाहिँ। हेरौँ दाजु कतिको प्रयास गरिरहेको छु होइन, अझै बिग्निँदै छु, अब पछि के हुन्छ। जुन तपाईँ फरक क्षमताको हुनुहुन्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ कतै कहिले अलि मन दुखाउनु परेको जस्तो, त्यो हुन त यो प्रश्नै फेरि अलि यो बेफाकको प्रश्न जस्तो पनि होला होइन, त्यस्तो त भइ नै हाल्छ भन्ने पनि होला। तैपनि तपाईँलाई यो चाहिँ इन्सिडेन्ट एउटा यस्तो थियो, त्यो चाहिँ अलि साह्रै नै मन दुख्या थियो मलाई भन्ने त्यस्तो कुनै सुनाउन मिल्छ यति बेला? पछिको कि अहिलेको दाजु? जहिलेको भए पनि तपाईँलाई यही तपाईँको आफ्नो अवस्थाको कारणले गर्दाखेरि अलि बढी मन दुखेको के नमजा लागेको, ताकि त्यो अरूले सुनिरहँदाखेरि केही एउटा त्यसबाट एउटा म्यासेज जान्थ्यो कि भन्नको लागि मैले सोधेको। आफूलाई मन दुख्दा मलाई एकदम मन दुख्ने भनेको यस्तो यात्रा गर्दाखेरि गाडीमा हुन्छ नि हजुर, जति बेला अब व्हिलचेयरमा आफै त्यो गाडीमा पनि सिफ्ट गर्न सकिँदैन क्या हामीले, त्यही बेला 4-5 जनाले झ्याङकुटी पारेर लग्दाखेरि एकदम म कस्तो मान्छे हो भन्ने जस्तो फिल हुन्छ क्या। अनि त्यो सबै गाडीहरूमा नि अब त्यो स्टाफहरू त्यस्तो हुँदैन, कोही कोही त अब चर्को स्वरले बोल्ने यस्तो उस्तो भन्ने पनि हुन्छ क्या। हो त्यतिखेर चाहिँ एकदम नरमाइलो लाग्छ क्या मलाई। मैले धेरै पनि भोगेको पनि छु। अस्ति भर्खर काठमाडौँबाट आउँदा पनि त्यस्तै भयो। गाडीमा मलाई एकदमै हुन्छ त्यो हिँड्दाखेरि चाहिँ। कहिलेकाहीँ चाहिँ कस्तो हुने भने सुरेन्द्रजी, जस्तै गाडीकै कुरा त मैले गरिरहँदा मैले पनि त्यस्तो दृश्यहरू कतिचोटि देखेको छु कि होइन, बाटोबाट हिँडिरहँदाखेरि अब गाडी रोक्नलाई बस्दाखेरि पनि नरोकिकन गइदिने के। हजुर, त्यो हात हल्लायो होइन, त्यही पनि रोक्दैन कि गाडी। मैले यस्तो समस्याबाट धेरै गुज्रेको छु दाजु। अर्को गाडी आउँछ पछाडि अर्को गाडी भन्दिने होइन, नरोकिदिने, अनि होइन नि यहाँ ठाउँ छैन भनिदिने। मानौ त्यो व्यक्तिको पनि त जीवन त अनिश्चित छ नि, भनेको जतिखेर पनि ऊ पनि त त्यो अवस्थामा पुग्न सक्छ नि त। गाडीको यात्रा गरिरहेको छ, गाडी भने त झन् दुर्घटना हुने चिज हो होइन, अलिक बढी दुर्घटना भएर ऊ पनि त त्यो अवस्थामा पुग्न सक्छ। तर त्यो नसोच्ने कि हामी यो स्वभाव कस्तो हुँदो रहेछ भने नि, अहिले जो छ भने चाहिँ म सधैँ यस्तै हुन्छु, म यस्तै बलियो हुन्छु सधैँ होइन, मलाई भरिपूर्ण पुग्छ, म कमजोर कहिले हुन्न भने जस्तो लाग्ने के। अब गाडीको यात्रामा हिँडिरहेको छ, कुनै दुर्घटनाबाट ऊ पनि भोलि व्हिल चेयरमा बस्नु पर्ने अवस्थामा आउनसक्छ। तैपनि बाटोमा व्हिल चेयरमा बसेको व्यक्तिलाई देख्यो भने चाहिँ गाडी रोक्न नपर्दै हुन्थ्यो भने जस्तो गर्ने। अनि जो सहज चालकले सार्वजनिक स्थलहरूमा पनि हाम्रो त्यो टोयलेटहरू पनि हुँदैन कि दाजु, त्यो बेला नि एकदम अप्ठ्यारो परेको बेला पनि एकदम गाह्रो हुन्छ। अनि कतै कार्यक्रमहरूमा सहभागी हुने, कार्यक्रम अब यस्तो छ, कार्यक्रम चाहिँ 2-3 तला माथि भइदिन्छ होइन, त्यहाँ व्हिल चेयरै जाँदैन, खुड्किलो बाटो हिँड्ने मान्छे पो जान्छ त त्यहाँ होइन। हो यो त्यही भएर त्यो मैत्री होइन, अपाङ्ग मैत्री भन्छ क्या अरे होइन, त्यो भवनहरू त्यो संरचनालाई त्यो पनि भइसकेको छैन नि त हाम्रो। अब यतिसम्म कि अब दृष्टिबिन साथीहरू सेतो छडी लिएर हिँड्नुहुन्छ नि सडकको पेटीमा, त्यहाँ उहाँहरूलाई हिँड्न भनेर पेटीमा बनाइदिएको हुन्छ ठाउँ त, तर त्यहीँ कसैले बाइक पार्किङ गरेर राखिदिरहेको हुन्छ बाटो छेकेर, कसैले त्यो सडकको पेटी मिचेर चाहिँ आफ्नो पसल राख्ने, घर बनाउने गरिदिरहेको हुन्छ। त्यही त यावत विषयहरू छन् है। अब कुरा गरे कुरैको दुःख भने जस्तो। अब के भन्ने, अब तेस्रो चरणको मुक्तक सुनाउँ सुरेन्द्रजी ल। अन्तिम चरणको हुन्छ। तेस्रो चरणको पहिलो मुक्तक यो पनि टप 6 मै वाचन भएको यो। तिर्स्याएर प्रश्न अनेक खाले खिसी गर्नुहुन्छ, के गरी घर खाला यस्ताले खिसी गर्नुहुन्छ। तिर्स्याएर प्रश्न अनेक खाले खिसी गर्नुहुन्छ, के गरी घर खाला यस्ताले खिसी गर्नुहुन्छ। बेरोजगार नातिले केही इलम नगरेको देख्दा वृद्ध भत्ता देखाउँदै हजुरबाले खिसी गर्नुहुन्छ। यो पनि हो छनौटमा परेको मुक्तक। हजुर। दोस्रो मुक्तक, सुन्दा पनि अचम्म लाग्यो हत्तेरी पाउमा गिरेछ, आफ्नो औकातको धरातल हेरी पाउमा गिरेछ। सुन्दा पनि अचम्म लाग्यो हत्तेरी पाउमा गिरेछ, आफ्नो औकातको धरातल हेरी पाउमा गिरेछ। छाती खुल्चेर काँध टेकेर शिरमा बसेको मान्छे डगमगाएर उचाइको सिँढी फेरि पाउमा गिरेछ। तेस्रो मुक्तक, रहेनछ वर्षातको कुनै हद सीमा, बायछुटा हान्छ
आँधी र तुफान बनेर बलेनीमा बाछिटा हान्छ। रहेनछ बर्सातको कुनै हद सीमा बाछिटा हान्छ। आँधी र तुफान बनेर बलेनीमा बाछिटा हान्छ। मुटु ढलान गरेको छेकेन यादहरू आउने बाटो, आँखा रुन्छ आँसुले परेलीमा बाछिटा हान्छ। चौथो मुक्त, आफ्नो मन आफैसँग छल गर्न मिल्ने भए र नाटकीय रूपमा नक्कल गर्न मिल्ने भए। आफ्नो मन आफैसँग छल गर्न मिल्ने भए र नाटकीय रूपमा नक्कल गर्न मिल्ने भए। दिल दुखेर कसैले पीडा सहन पर्दैन थियो यदि दुख्ने मुटुनी फेरबदल गर्न मिल्ने। पाँचौं मुक्तक अन्तिम मुक्तक ल। हजुर, आफैलाई नपोलोस् औँला जगाई कोरिदिए पुग्छ। प्रसवेदी पसिनाको मटितेल खन्याई कोरिदिए पुग्छ। आफैलाई नपोलोस् औँला जगाई कोरिदिए पुग्छ। प्रसवेदी पसिनाको मटितेल खन्याई कोरिदिए पुग्छ। यदि जुङ्गा मान्छेहरूलाई जलाउनु छ भने महोदय केवल एक झिल्को प्रगतिको सलाई कोरिदिए पुग्छ। धन्यवाद दाजु। ल सुरेन्द्रजी, यो 15वटा मुक्तकसँगै तपाईँसँग गरेको कुराकानीसँगै अन्तिममा आइपुग्यौँ। अब छुट्टिनुपर्छ होला, केही भन्नै मन लागेको छ भने भन्नुहोस् अनि बिदा मागौँ। अब मलाई नि अब त्यो सबै साथीहरूलाई सम्झिन चाहन्छु अनि बहकिने मन परिवारलाई पनि यो अवसर दिएकोमा हजुर अनि बहकिने मन परिवारप्रति पनि हार्दिक नमन गर्छु। दाजु अन्तिममा मलाई दिपक खरेलको त्यो बादल बनाइदियो भन्ने गीत बजाइदिनु होला। बादल बनाइदियो आकार बदल्नु सक्नु। हुन्छ ल, तपाईँसँग कुराकानी पछि त्यो गीत बजाउने भयौँ ल। ल सुरेन्द्रजी, बिदा माग्छौँ। नमस्ते। हस्, धन्यवाद ल। बहकिने मनको अब चाहिँ आजको श्रृङ्खलाको अन्त्यतिर आइपुगिसकेका छौँ। आज स्मृति राई ठुली कान्छी जो उदयपुरकी साथी ललितपुरमा रहनुहुन्छ अहिले चाहिँ, र अर्का साथी दाङ लमहीका सुरेन्द्र चौधरी, उहाँहरू दुईजनासँग कुराकानी गऱ्यौँ। उहाँहरूको मुक्तक पनि सुन्यौँ। सोमबार बेलुकी 9 बजी आउँछ कार्यक्रम बहकिने मन। थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ, देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। अनि मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा नामको, त्यहाँ पनि यो कार्यक्रम सुन्न सकिन्छ। आज चाहिँ अब अन्तिमतिर आइसकेका छौँ। यतिन्जेल सँगै बस्ने, कार्यक्रम सुनेर बस्ने तपाईँलाई धन्यवाद। प्राविधिक कक्षबाट साथ दिने भीम विश्वकर्मा र भुवन पौडेलप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।